दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। सरकारले आगामी आर्थिक वर्षको निम्ति आफ्नो नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ र यो नीति तथा कार्यक्रम मार्फत एक किसिमको आर्थिक कायापलट गर्ने र जे समस्याहरू देखेका छन् तिनलाई निदान गर्दै भोलिको निम्ति आशा सरकारले देखाउने प्रयास गरेको छ। तर विपक्षी नेपाली कांग्रेस लगायत विभिन्न क्षेत्रबाट तीखो टिप्पणी समेत भइरहेको छ। हामी नीति तथा कार्यक्रमको आज सामान्यतः समीक्षा गर्न गएका छौँ र यसको निम्ति हामीसँग नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री उदय शमशेर राणा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। अब तपाईँ अर्थ मन्त्रालयमा समेत लामो समय बसिसकेको मान्छे, नीति तथा कार्यक्रम सरकारले ल्याएको छ, सरसर्ती हेर्दा तपाईँ उत्साहित हुनुभयो अथवा तपाईँलाई दिक्क लाग्यो? म त अचम्मै भएको छु किनभने सायद यति महत्त्वपूर्ण नीति तथा कार्यक्रम कुनै पनि सरकारले, अब आउने सरकारले, अब योभन्दा पहिलाका सरकारले ल्याउने अवसर पाएको थिएन। किनभने यो अत्यन्तै अप्ठ्यारो परिस्थितिमा नेपाल मात्र होइन देशव्यापी रूपमा कोरोनाले हामीलाई सताएको छ। तर दुईटा कुरोमा यो नीति तथा कार्यक्रम अड्केको छ। एउटा होमवर्कै नभइकन यो नीति तथा कार्यक्रम आएको जस्तो मैले लाग्यो। किनभने यो 2 वर्ष योभन्दा अगाडिको र त्योभन्दा पहिलो 2 कार्यकालको नीति तथा कार्यक्रम जुन सरकारले ल्यायो त्यो र यसलाई सँगै राख्यो भने लगभग कपी पेस्टै छ। त्यहाँ नयाँ कुरा केही आएको छैन, नयाँ परिस्थितिको बारे केही गरेकै छैन। कतिपय मन्त्रालयबाट लामो नीति तथा कार्यक्रम योजनाहरू मन्त्रालयमा पठाइरहेको छ, ठ्याक्कै त्यो कपी पेस्ट गरेर पढिदिएको छ। अब तपाईँको कृषिको त आधा घण्टासम्म बहस त्यहाँ कुरा भइरहेको छ। त्यसैले त्यसलाई एउटा प्लानिङ कमिसन र प्रधानमन्त्री कार्यालय बसेर त्यसलाई चाहिँ विभिन्न मन्त्रालयबाट जुन सुझावहरू आउँछ, नीति तथा कार्यक्रमहरू पेश हुन्छ, त्यसलाई त एउटा योजना, एउटा उद्देश्य, सरकारको उद्देश्य बनाएर त्यसलाई समेटेर नीति तथा कार्यक्रम 20-25 मिनटमा टुङ्गाउनु पर्ने चिज यो 2 घण्टाको म्याराथन हिजो सबैलाई दौडाइदियो। अब यो त म त एकदम इच्छुक भएर, आशावादी भएर सुरुदेखि अन्तिमसम्म मैले हेरेको थियो। त्यो एउटा भयो। अर्को चाहिँ यो कोरोना भन्ने शब्द समय समयमा आयो, तर यो देशलाई र यो मुलुकलाई कोरोनाले कसरी प्रभाव पारेको छ र यसलाई कोरोनासँग हाम्रो अब कसरी लड्ने, सरकारको नीति तथा कार्यक्रम के छ, आर्थिक नीतिहरू के छ भन्ने कुरा चाहिँ त्यसमा केन्द्रित हुन्छ भन्ने लागेको थियो। तर हावादारी पुरानो योजनाहरूलाई फेरि सुगाले पढाए जस्तै यो पाठमा रचेर त्यहाँ निस्केको छ। तपाईको अहिलेको परिस्थितिमा कोभिडको असरले अब हामी के गर्छौं, हाम्रो तपाईको अब 6 महिनाको निम्ति हाम्रो के छ प्याकेज भनेर भन्न पर्ने। यो सबै देश, सबै मुलुकहरूले आफ्नो अर्थतन्त्र बचाउनको निम्ति इकोनोमिक प्याकेजहरू ल्याइसके। हामीले किन नेपालले ल्याएन भनेर बारम्बार भनेको, तर हामीलाई पनि के लागेको थियो भने अब हाम्रो बजेटको डेट पनि जेठ 15 पनि आउनु पर्यो, सरकारको नीति तथा कार्यक्रम हुन्छ, इकोनोमिक प्याकेज त्यहीँबाटै आउँछ भन्ने कुरा लागेको छ। इकोनोमिक प्याकेजै छैन। यो कहीं हुन्छ? यो कुन दुनियाँमा हामी बसिरहेछौँ? अहिलेको परिस्थितिमा विशेष गरेर इकोनोमिक प्याकेज एउटा, अर्को 3 देखि 6 महिनासम्म गरिब नेपालीहरू, ज्यालादारीहरू, विद्यार्थीहरू जसले आफ्नै स्रोतबाट, आफ्नै आम्दानीबाट, आफ्नै पैसाबाट, आफ्नै सेभिङ्सबाट खान सक्दैनन्, उनीहरूलाई खाद्यान्नको व्यवस्थापन कसरी गर्ने भन्ने। अर्को भनेको अहिले विभिन्न ठुलादेखि मध्यम स्तर र साना व्यापारहरू, खुद्रा पसललाई पनि कुनै पनि व्यापारलाई फाइदामा नगए पनि बन्द नदिन कसरी यसमा सहयोग गर्ने, विशेष गरेर पर्यटन र हाम्रो यातायात क्षेत्रमा केन्द्रित हुनुपर्ने
त्यो तपाईँको केही पनि देखेन। अनि तपाईँको कतिपय वित्तीय पोलिसीहरू, अहिले तपाईँको ब्याङ्कको इन्ट्रेस्ट रेटहरू कसरी घटाउने, तपाईँको ब्याङ्कको जुन इन्ट्रेस्ट दिनुपर्छ कुन सेक्टरमा इन्ट्रेस्ट माफी गर्ने। हाम्रो पार्टी सभापतिले त लगभग 1 महिना अगाडि नै भनेका थिए तपाईँको सानो ऋणीहरू 10 लाखभन्दा कम ऋण लिएकालाई 3-4 महिना इन्ट्रेस्ट, 3 महिना इन्ट्रेस्ट माफी गरिदिनुपर्छ, नत्र उनीहरूले ठेक्नै सक्दैन भनेर 1.5 महिना अगाडि उहाँले भनिसक्नु भएको छ। तर अहिले केही देखेन। अहिले हालसाल तपाईँको केही दिन अगाडि इन्डियामा लगभग इन्डियाको जीडीपीको 10% 20 लाख करोड पैसा अहिले इकोनोमिक रिलिफ प्याकेज गरेको छ। अमेरिकाले 1.5 महिना अगाडि नै $2.2 ट्रिलियन, त्यो भनेको हाम्रो जीडीपीको अमेरिकाको जीडीपीको लगभग 10%, जापानले 12% छुट्याएको छ। हामीले पनि लगभग 1.5 देखि 2 खरब रुपियाँसम्म इकोनोमिक प्याकेज सरकारले ल्याउँछ भन्ने हामीलाई आशा लागेको थियो। त्यो केही पनि छैन। यसो होला नि, यो त सरकारको नीति तथा कार्यक्रम मात्रै हो। नीति तथा कार्यक्रममा स्पष्ट रूपमा के भनिएको छ भने नेपाललाई कोरोना मुक्त देश घोषणा गर्नको निम्ति गर्नुपर्ने सम्पूर्ण चिजहरू गर्ने। अब जो आर्थिक रूपमा, स्वास्थ्य रूपमा जो खत्म भएको छ, यो नीति तथा कार्यक्रमले स्पष्टै के देखाएको छ भने यो कृषि र स्वास्थ्य केन्द्रित छ। यो त ठिकै हो। त्यो हुनाले जो आउँदो बजेट छ त्यो बजेटमा धेरै कुराहरू व्याख्या होला नि। अलि निराश हुनुपर्ने स्थिति छ र भने होइन। तपाईँको नीति तथा कार्यक्रम 2 घण्टा राष्ट्रपतिज्यूलाई पढ्न लगाए र त्यहाँ तपाईँको घाँस कसरी उमार्ने समेत कुरा गरेको छ होइन। र तपाईँले जनताले अहिले तत्कालीन खाएर आफ्नो जिन्दगी आफू बच्नको निम्ति रिलिफ प्याकेजको कुरा नगर्ने कहीँ हुन्छ। अर्को कुरा ठिक हो, कृषि र स्वास्थ्यमा प्राथमिकताको देखियो। प्राथमिकता कसरी दियो? समयले दियो। कृषि र स्वास्थ्यको कुरा गर्न 1 घण्टा त्यहाँ लागेको छ। र स्वास्थ्यमा अब वडासम्म हेल्थ पोस्ट अपग्रेड गर्ने देखेर धेरै कुराहरू अब जे तपाईँको त्यहाँ सुझावहरू आछ, सबै सुझावलाई लटपटाएर त्यहाँ राखिदिएको छ। त्यो गर्न सक्ने हाम्रो क्यापासिटी छ कि छैन, आर्थिक रूपमा पनि टेक्निकल रूपमा पनि हाम्रो क्यापासिटी छ कि छैन, त्यो पनि हेर्न पर्यो। तर त्योभन्दा महत्त्वपूर्ण कुरो अहिलेको निम्ति स्वास्थ्य सेक्टरमा सबभन्दा महत्त्वपूर्ण कुरो त अहिले कोरोनाबाट बिरामी भएका र कोरोनाबाट बचाउनको निम्ति खटिएका हाम्रा डाक्टर स्वास्थ्यकर्मीहरूलाई पीपीए किटको कुरा छैन। तपाईँको प्रोत्साहन कसरी बढ्छ त्यस सम्बन्धी योजना हो। अर्को कोरोनाको बिरामी आइसकेपछि अहिले औषधि छैन। भेन्टिलेटरको भी, A for apple, B for ball, C for cat, V for भेन्टिलेटर, भेन्टिलेटरको कुरा आयो। तपाईँको अहिले तत्कालीन बिरामी र अहिले कोरोनाले च्याप्यो भने उसलाई आइसियुमा राख्नुपर्ने हुन्छ। तत्कालीन कतिवटा आइसियु बनायो यो 2 महिनामा, कतिवटा भेन्टिलेटर ल्याएको छ र अर्को 3 महिनामा हामीले कति भेन्टिलेटर ल्याउँछौँ, यति पैसा छुट्याउँछौँ, खै भन्यो। त्यो चिज चाहिँ आगामी बजेटमा इन्कर्पोरेट हुन्छ भन्ने कुरा चाहिँ त्यो हामी वेट गर्न सक्छौँ सक्दैनौँ? तपाईँको यो सरकारले यसको बारे उनीहरूको चेतना ब्युतिनी बेलासम्म यो कोरोनाले सबै नष्ट पारिसकेका हुन्छ। अहिले तपाईँको हावादारी योजनाहरू, अर्को 20-25 वर्षपछि आउने योजनाहरू, यो तपाईँको पानी जहाजदेखि रेलको कुरा गर्ने, अहिले तपाईँको 3 महिनामा नगरे भने धेरै नेपालीहरू मर्ने परिस्थितिबाट बचाउने कुरा चाहिँ नगर्ने। तपाईँको ठिकै हो, स्वास्थ्यलाई प्राथमिकता दिए, कोरोनालाई दिएको खोइ त।
यो त अर्को 5 वर्षमा हाम्रो स्वास्थ्य क्षेत्र के हुन्छ भने कोरोनालाई दिने सवालमा जो तपाईँले पटक पटक लिप प्याकेजको कुरा गर्दै हुनुहुन्छ, यो लिप प्याकेज सम्बन्धी आगामी बजेटमा मेरो पटक पटक त्यो शब्द दोहोरिएको छ। आगामी बजेट हामी पर्खिन सक्छौँ। दोस्रो कुरो, उनीहरूले पहिलो प्राथमिकता नै नेपाललाई कोरोना मुक्त बनाउने भनिसकेपछि त्यो योजनामा त गभर्मेन्ट हिँडेको छ नि, त्यसको निम्ति त आवश्यक यत्रो टेस्टहरू भइरहेका छन्। टेस्टहरू कम टेस्ट भयो भनेर सबैले भने चाहिँ टेस्टहरूको कुरा गर्नुहुन्छ। 87,000 पुगिसक्यो। WHO ले त्यो त तपाईँको ऱ्यापिड टेस्ट समेत त्यसमा हाम्रो रिजल्टहरू अलिकति राम्रो आएको छैन भन्ने कुरा छ। यथापि तपाईँले कृषिको पनि कुरा गर्नुभयो, किनभने अहिलेको विषयमा हामीले कोरोनाबाट पनि बच्न पर्यो र गरिबलाई अथवा हाम्रो आर्थिक रूपमा कमजोर नेपाली र नेपालमा बसेका विदेशीहरूलाई पनि खुवाउन त पर्यो। र कृषिको कुरा गर्दाखेरि विभिन्न योजनाहरू आयो हैन, त्यसैले आधुनिकीकरण गर्ने, यान्त्रिकीकरण गर्ने। अहिले तपाईँको गाउँका साथीहरू अत्तालिरहेछन्, कृषकहरू कहाँ अत्तालिरहेछ, मलाई फोन आउँछ, उहाँहरूले भन्नुहुन्छ यदा यो हाम्रो यसपालिको रोपाइँ के हुन्छ, बिउको परिस्थिति के छ, मलको परिस्थिति के छ भनेर सोधिरहेछन्। यी नेकपाका सांसदहरूले यसको बारे आफ्नो नागरिकहरूसँग, आफ्नो भोटर्सहरूसँग सल्लाह गरेर सुझावहरू उनीहरूसँग छैन। तपाईको अहिले अब आउने रोपाइँ अत्यन्तै महत्त्वपूर्ण छ, किनभने यसपालिको रोपाइँ राम्रो नभए पनि, उत्पादन राम्रो नभए पनि यसले हामीलाई असर पार्छ। हाम्रो इकोनोमिक अत्यन्त ठुलो चङ्क एग्रिकल्चरमा पनि छ। तपाईको अहिले जनतालाई तिमीहरू चिन्ता नगर, प्रत्येक खेत प्रत्येक घरमा हामीले बिउ र मल पुर्याउँछौँ र अब आउने रोपाइँको निम्ति तपाईहरू सबैजनाले रोपाइँ सोशल डिस्टेन्सिङ गरेर गर्नुपर्छ। सरकार तपाईहरूको साथमा छ भनेर उत्साह गर्नु पर्दैन। खोइ अब त्यो चीजको निम्ति म तपाईलाई एउटा कुरा भन्छु। अहिले तपाईको पर्यटनको कुरा गरिरहनु भएको छ, यो सबैले बुझेको हो। अब यो स्वास्थ्य र कृषिको कुरा गर्दाखेरि यसमा हाई प्रायोरिटी गभर्मेन्टले आफ्नो प्लान पोलिसीमा दिइसकेपछि आगामी बजेटमा पनि थुप्रै यसमा रकम छुट्याउने निश्चित देखिन्छ। अब त्यसको निम्ति आज क्याप्टेन हामीसँग जो कृषि मन्त्री हुनुहुन्छ हैन घनश्याम, अब स्वास्थ्य मन्त्री हुनुहुन्छ भानुभक्त, अब त्यत्रो बजेट त्यहाँ आउनेवाला छ। अब डेढ 2 घण्टा लगाएर स्वास्थ्य र कृषि कार्यक्रमहरू बढीभन्दा बढी परेका छन्। तपाईँले भनिसक्नुभयो घाँस उमार्ने सम्मका कुराहरू पनि त्यहाँ परेपछि कति महत्त्व दिएको रहेछ त हैन, बजेट पनि त्यही हिसाबमा एलोकेट हुन्छ। अब के एज अ क्याप्टेन त्यो दुईजना मिनिस्टरहरू दे आर एबल टु रन इट अर नट? होइन, तपाईँको उनीहरूको प्राथमिकता नै कता हो कता यो सरकारको। मैले भनिहालेँ, अहिलेको प्राथमिकता भनेको कोरोनाबाट जोगिने र कोरोनाको असरले हाम्रो जिन्दगीमा, अर्थतन्त्रमा, हाम्रो खाद्यान्नमा के समस्या आउँछ त्यहाँबाट रोक्नु परेन। हाम्रो जागिरमा, हाम्रो रोजगारीमा। अहिले तपाईको पर्यटनको कुरा गर्नुभयो, पर्यटन हाम्रो निम्ति महत्त्व हो। कहाँ हिल स्टेसन बनाउने कुरा गरिरहेको छ। सबै कोरोना संक्रमणले पारेको असर भएर नै कृषि र स्वास्थ्यमा बल दिने भनेको। अहिले तपाईको हाम्रो अर्थतन्त्रलाई बढाउने होइन, व्यापारहरूलाई ठुलो बनाएर फाइदामा लग्ने होइन, हाम्रो अर्थतन्त्रलाई बचाउने हो। अहिलेको निम्ति व्यापारीहरू पनि, साना चिया पसल राखेका साथीहरू पनि, तपाईको एउटा कुनै सानो पान पसल राखेर तराईमा काम व्यापार चलाइरहेका साथीहरूको पनि सबैको मनस्थितिमा के छ भने अब केही महिना हामीले खास यो व्यापारबाट उपलब्ध हुँदैन, तर हामीले व्यापार बचाइरह्यो भने पछि आफै ठिक भएर कोरोनाको भ्याक्सिन आउला अनि ठिक भएर जाला। त्यसैले हामीले केही महिना हामीले थेक्नुपर्छ भनेर मेन्टली प्रिपेयर भइसकेका छ मान्छे। अहिले नयाँ योजना र नयाँ उद्योग खोल्नेतिर भन्दा पनि भएको जोगाउँ। हामीले भएको मात्र जोगाउन सके भने हुन्छ। त्यसैले अहिले त्यो पैसा नयाँ योजनामा होइन, फाल्तु योजनामा होइन, बेकुफी योजनाहरूमा होइन,
त्यो अहिले भएको नेपालसँग जे छ अहिले तपाईको यति धेरै पूर्वाधारको योजनाहरू छन् ती मध्येमा धेरैमा कामै भएको छैन ती योजनालाई केही यो 1 वर्षको निम्ति स्थगित गरेर जहाँ काम भइरहेको छ त्यहाँ पैसा हाल्नु पर्यो अहिले कोरोना भनेको यो सरकारको निम्ति एउटा न्यू मात्र भयो काम गर्न नसकेको र यो सरकारको हैसियत नभएको र उपलब्धि हुन नसकेको सबै कारण अब कोरोना हेर्नुस् अब आउने चुनावमा यो 3 वर्षपछि आउने चुनावमा उनीहरूको नारा नै कोरोना हाम्रो देशलाई हामीले कताबाट कता पुर्याइसकेका थियौं तर कोरोना आएर सबै डुब्यो भनेपछि सुन्नुस् गभर्नमेन्ट चाहिँ कोरोनाको संक्रमण नहोस् र यसको रोकथामको निम्ति जो उसले गर्नुपर्ने प्रयास हो त्यसमा सिरियस छैन सिरियस एकदमै छैन र यो कोरोना संक्रमण होस् भन्ने चाहन्छ यो सरकारले यो नीति तथा कार्यक्रममा 100मा 100% झुट पनि बोलेको छ झुट बोलेको छ जस्तै अहिले तपाईको एउटा अब आर्थिक यो वित्तीय कुरा नै गरौँ अहिले तपाईको हाम्रो डबल डिजिट ग्रोथ रेटको पनि यो सरकारले कुरा गरेको थियो र तीव्र रूपमा हाम्रो अर्थतन्त्र अगाडि बढिरहेको छ भन्ने कुरा गरेको थियो प्रत्येक वर्ष पुसको अन्तिममा हाम्रो बजेटको रिइभ्यालुएसन गर्छ हाम्रो जुन राजस्वको पनि यसपालि कम हुने भन्ने इभ्यालुएसन गरेको थियो हाम्रो विदेशी सहयोग 58 अरब हुन्छ भनेको पुसको मसान्तरसम्म विदेशी सहयोग फरेन ग्रान्ट 0 थियो 0 अहिले चाहिँ 10 अरबसम्म पुगेको छ अहिले तपाईको यो तपाईको आजको दिनसम्म हाम्रो जम्मा राजस्व उठेको 606 अरब राजस्व उठेको छ जब हाम्रो राजस्व 11 खरब 12 अरबको टार्गेट अहिले छ त्यसैले अहिलेको राष्ट्रिय गौरवका योजनाहरू भनेको छ पुस मसान्तरसम्म जम्मा राष्ट्रिय गौरवको योजनामा पैसा खर्च भनेको 20% जम्मा पैसा खर्च भएको छ विभिन्न पूर्वाधारको योजनाहरूमा तपाईको पुस मसान्तरसम्म जम्मा 15% पैसा खर्च भएको छ त्यो परिस्थिति देखिसकेपछि सरकारले जहाँ पैसा खर्च भएको छैन काम हुन सकेको छैन ती योजनालाई नकाटे पनि ती योजनामा कम बजेट दिने गर्न पर्यो कि परेन ती योजना कति 1 वर्षको निम्ति स्थगित गर्न पनि सकिन्छ अहिले तपाईको यत्रो हामीसँग पैसा पनि छैन अलिकति बाजियो पनि हैन जस्तो अब एकातर्फ थुप्रै आयोजनाहरू देखाउने यो पूरा गर्छु त्यो पूरा गर्छु भन्ने र अर्कोतर्फ ढुकुटिया पैसा छैन पनि भन्ने हैन यो दुईटै सत्य हो र तपाईको बीपी कोइराला पहिला प्रधानमन्त्री लोकतान्त्रिक प्रधानमन्त्री भइसकेपछि नेपालको ढुकुटीमा पैसा थिएन र सुवर्ण शमशेरले त्यो बेलाको बजेट भाषण गर्दाखेरि हामीले अंग्रेजीमा अस्टेरिटी मेजर भन्छौं नि मितभेदी अस्टेरिटी कम खर्च गर्ने शब्द उहाँले बारम्बार प्रयोग गरेको थियो र स्वयं प्रधानमन्त्रीको तलब त्यो बेला 2500 हुन्थ्यो रे र त्यसलाई घटाएर 1800 मा पनि झार्नु भएको थियो प्रधानमन्त्री स्वयंको तलब कटौती गरेको थियो अहिले कटौतीको क पनि छैन अहिले क्षेत्र विकास कोषको निम्ति 6 करोड प्रत्येक क्षेत्रमा लगाछ त्यो काट्छु भन्ने कहीं छैन अहिले तपाईको हामीले काट्ने भन्दा पनि थप्ने कुराहरु भइराछ सांसदहरुको दबाब पनि थप्ने कुरा छ अहिले प्रधानमन्त्री राष्ट्रपतिले पनि होइन हाम्रो तलब पनि 6 महिनाको निम्ति कम होस् भनेर उहाँहरूले पनि घोषणा गर्दै भने त अनि त्यो सांसदहरु पनि बाध्य भएर चुप लाग्नु पर्ने हुन्छ नि
कर्मचारीहरूले पनि चित्त बुझाउँछ नि, सुरक्षाकर्मी साथीहरूले पनि चित्त बुझाउने बाध्यता हुन्छ नि। एउटा सङ्कटमा हामी सबै नेपाली एक भएर सबैको योगदान हुनुपर्छ भन्ने एउटा भाव पनि आउँछ नि। तर अरू डुबे भने मरे भने मरोस्, भएको व्यापार डुबे भने डुबोस्, बेरोजगारी जति हुने होस्, तर हाम्रो खल्ती चाहिँ भरिनुपर्छ भन्ने कुरातिर यो सरकार लागेको छ। यो एउटा अर्को एउटा सार्वजनिक प्रशासन सुधार आयोगको रिपोर्टमा पनि त्यहाँ लगभग 223 वटा विभिन्न समिति र आयोगहरू छन्, त्यसलाई घटाएर 126 मा घटाउन सकिन्छ। कर्मचारीको सङ्ख्या पनि घटाउन सकिन्छ, त्यहाँ पनि खर्च गर्छ। अहिलेको परिस्थितिमा सेना र तपाईको सशस्त्रको खर्च पनि घटाउन सकिन्छ भनेर धेरै ठाउँबाट यी कुराहरू आएको छ। त्यतातिर त नीति कार्यक्रम जाँदै गएन। कम्युनिजममा हेर्नुस्, कम्युनिजममा के भन्ने गर्छ भने अल पिपल आर इक्वल, त्यो ठिक हो, तर कम्युनिजमको बारे हामीले कुरा गर्दा तर कम्युनिजममा सम पिपल आर मोर इक्वल देन अदर्स, बट दैट इज डिस्क्रिमिनेसन होइन। त्यो चाहिँ अहिले ठ्याक्कै यो सरकारले गरिरहेछ। धेरै ठाउँमा एउटा आशा धेरै ठाउँमा स्वास्थ्यकर्मी डाक्टरहरूको पनि तलबहरू केही काटिएको छ। अहिले मैले तिलगङ्गा अस्पतालमा पनि पैसा नभएर तलबहरू काटिन लागेको छ स्वास्थ्यकर्मीहरूको। ठीक छ, अब यो समीक्षा यो परिस्थितिमा सरकारले आफ्नो खर्च पनि कटौती गर्नु परेन। जब राजस्व उठिरहेको छैन, आजको दिनमा 3 दिन अगाडिको यो अहिले त यो डाटा त सार्वजनिक गर्न सकिन्छ, सार्वजनिक छ, एपहरूमा देखिन्छ। झन्न 60% राजस्व भन्दा पनि कम उठेको छ टार्गेट भन्दा। अनि यस्तो तपाईको गतिविधि अनि खर्च चाहिँ नघटाउने, आम्दानीको स्रोत छैन, आवश्यक ठाउँमा खर्च नहाल्ने, कोभिडलाई न्यू बनाउने। कोभिड भने त न्यू मात्र हो। अब एउटा अर्को मेजर कम्पोनेन्ट छ यो नीति तथा कार्यक्रमको, निकै प्रचार गरिएको र सबैले चाहिँ स्वागत गरेको, काङ्ग्रेसले पनि स्वागत गरेका छ, अरूले पनि गरेका छन्। त्यो के भने लिपुलेक, लिम्पियाधुरा, कालापानी लगायत हाम्रा गुमेका भूभागहरू जो छन् भारतसँग मूलतः भारतसँग कूटनीतिक पहल गरेर फिर्ता गर्ने, यसको त चौतर्फी वाही छ नि। गरोस् न, राम्रो कुरा हो यो राम्रो हो। यो भन्दा पहिला पनि तपाईको जब भारतले नयाँ नक्सा त्यो नोभेम्बर 2019 मा निकालेको थियो, त्यो बेला पनि यस्तै कुरा ठुलो क्रान्तिकारी कुरा गरे। अखिलका साथीहरू र युवा सङ्घका साथीहरूले नारा जुलुस पुतला जलाउँदै हिँडे। तर तपाईको अलिकति कुरा सामसुम भएपछि सबैले बिर्सेको हो। यो समस्या भने अहिलेको समस्या होइन। यो पटक त नीति कार्यक्रममै आयो, राष्ट्रपतिको मुखबाटै आयो। हामी के आश गर्न सक्दैनौँ? होइन, आश गरौँ। उहाँले त्यो जुन विवादीय कालापानी र सुस्ताको आज पनि भारतसँग समस्या छ, त्यहाँ ती कुराहरूलाई उहाँहरूले सल्टाए भने हामीले पनि हाई हाई गरौँला। यो सल्टिने विषय हो कि झन् बल्झेको हो नीति कार्यक्रममा यस्ता विषय राखेर, किनभने कूटनीतिक मामिलासँग जोडिएको विषय हो, डाइलेक्टसँग जोडिएको विषय हो। गभर्मेन्टले एक्लै चाहेर हुने विषय होइन यो। एक्लै मात्र चाहेर होइन, विशेष गरेर कालापानीको कुरा गर्दाखेरि हामीले इन्डियासँग मात्र होइन, चाइनासँग पनि इन्डियाको सम्झौताहरू भएको छ। नेपालको पनि चाइनासँग केही बोर्डरको समस्याहरू छ। त्यसैले यो नेपाल र इन्डिया मात्र होइन, त्यहाँ चाइनालाई पनि हामीले इन्भल्भ गराउनुपर्छ। हाम्रो प्रचण्डजीले पनि यो कुराहरू संसदमै बोलिसक्नुभयो। त्यो चाहिँ तथ्य सत्य हो। यो तीनटै देश मिलेर यो कुरालाई हामीले कसरी सल्टाउने भन्ने कुरातिर हामीहरू लाग्नुपर्छ र हामीले यसमा आवश्यक होमवर्क गरेको छ कि छैन। यो सिधै हाम्रो परराष्ट्र नीतिसँग जोडियो। अब हिजोको नीति तथा कार्यक्रममा पनि के भनिएको छ भने राष्ट्रहितलाई ध्यान दिँदै हाम्रो परराष्ट्र नीति त्यसलाई मजबुत बनाउँदै लाने, राष्ट्रहितको संरक्षण र सम्वर्धन गर्दै
त्यो भनियो। अब परराष्ट्र नीति भनेको हाम्रो भारतसँग मात्र जोडिँदैन। अब हामी त भूराजनीतिक हिसाबले पनि निकै पिछिएका छौँ। एकातर्फ एमसिसीको हामीसँग विवाद अहिले पनि यथावत छ, चाइनाको BRI छ, उता अमेरिका र चाइना बीच यो कोरोनाकै कारण टसल झन्झन बढेर गएको छ। सबै किसिमका सम्बन्धहरू टुट्छन् कि भन्ने सङ्केतहरू देखिन थालेका छन्। यो बिचमा हामी एउटा सानो देश, हामीलाई सबै ठाउँबाट ग्रान्ट चाहिन्छ होइन। अब त्यो किसिमको बलियो परराष्ट्र नीति लिन सक्ने क्षमता हाम्रो यो नीति तथा कार्यक्रमले मार्गनिर्देश गरेको छ कि छैन, अथवा यसमा भनेअनुसार हामी खरा उत्रिन सक्छौँ सक्दैनौँ? अब यो तपाईँको भन्न सबैले सक्छ। त व्यवहारमा कूटनीतिक रूपमा डिप्लोमेटिकली सबैलाई ब्यालेन्स गरेर कसरी अगाडि लग्ने। र अर्को कुरा तपाईँले के भन्नुभयो भने MCC वा BRI, MCC वा BRI होइन, MCC एन्ड BRI। हामीलाई एउटा देशको मात्र सहयोग होइन, सबै देशको सहयोग चाहिन्छ। र म चाहिँ एउटा कुरामा स्पष्ट छु, हामीले सबैसँग सहयोग लिन सक्नुपर्छ। र कुनै पनि देशले कि उसका कि हामीका तिमी आऊ भन्ने अहिले परिस्थिति सृजना पहिला पनि भएको थिएन। कोल्ड वारमा पनि तपाईको त्यो परिस्थिति आएको थिएन, किनभने त्यहाँ पनि नन अलाइन मुभमेन्ट भन्ने थर्ड फोर्स पनि थियो नि। त्यहाँ जुन नन अलाइन नामको सदस्य नेपाल पनि थिए, इन्डिया पनि थिए। त्यसैले एउटा कुरा क्लियर हो, इन्डियालाई के अरे अमेरिकालाई छान कि चाइनालाई छान भन्ने परिस्थिति आउँदैन। तर पक्कै पनि अलिकति टकराव बढेको छ, अझै बढ्छ यो टकराव। हामीलाई प्रेसर आउँछ नि, जस्तो हामीलाई प्रेसर जस्तै उत्तर कोरियाका सम्पूर्ण लगानीहरू हामीले फिर्ता गर्यौँ। यहाँबाट उत्तर कोरियालाई संयुक्त राष्ट्रसङ्घ अमेरिका लगायतले प्रतिबन्ध लगाइसकेपछि संयुक्त राष्ट्रसङ्घका सदस्य सबै राष्ट्रहरूले उत्तर कोरियाको लगानी फिर्ता गरेका छन् र हामीले पनि गर्यौँ। त्यो किसिमको प्रेसर भोलि नआउला भन्न सकिँदैन। त्यो अमेरिका हो, अमेरिकाले संसारमा कसरी डिल गर्छ भन्ने चिज हामीले स्पष्ट देखेका छौँ होइन। अनि त्यो किसिमको प्रेसर हामीमा आयो भने त्यसलाई ट्याकल गर्न सक्ने, तपाईँलाई भने जस्तो BRI पनि MCC पनि दुईटालाई समानान्तर रूपमा लागू गर्न सक्ने त्यो क्षमता हामीसँग छ कि छैन? त्यो तपाईँको एउटा कुरा चाइना उत्तर कोरिया होइन। उत्तर कोरियालाई ग्लोबल पोलिटिक्स अथवा ग्लोबल इकोनोमीबाट इग्नोर गरे पनि त्यसको खास असर उत्तर कोरिया बाहेक खास अरू ठाउँमा पर्दैन। तर तपाईको चाइना भन्या अर्कै, चाइना भन्या सबैभन्दा ठुलो जनसङ्ख्या भएको देश, भूगोलमा पनि 3 नम्बरमा परेको देश, र साथसाथै उहाँहरूको चाइनाको अर्थतन्त्र पनि तपाईको अहिले दोस्रो बलियो अर्थतन्त्र छ। त्यसैले यो चाहे पनि नचाहिए पनि यो चाइनाको जुन यो इकोनोमीमा प्रभाव छ देशव्यापी, यो सबै वर्ल्ड वाइड, यसले कुनै पनि देशले, अमेरिकाले चाहे पनि, अब हाम्रो अहिले अमेरिकाका राष्ट्रपति अलिकति बढी उत्तेजित भएर अलिकति अव्यवहारिक कुराहरू पनि आउने गरेको छ। तर आउने दिनहरूमा, आउने समयमा पनि यसमा अलिकति कन्ट्रोल आउँछ। तर एउटा कुरामा स्पष्ट हुनुपर्छ, अब आउने हाम्रो यो फरेन पोलिसीमा, अब आउने अन्तर्राष्ट्रिय राजनीतिमा अमेरिका र चाइनाको टकराव हुन्छ। तर टकराव भए पनि कि यो कि त्यो भनेर हामीले चोइस गर्नुपर्ने परिस्थिति हुँदैन। तर त्यहाँ बिचमा बसेर ब्यालेन्स गर्ने कुरो चाहिँ अत्यन्तै महत्त्वपूर्ण। त्यो बेलामा के हुने आंकलन गरिन्छ भने, अब जस्तो दुईटाको टसल बढ्यो भने भारतले अमेरिकालाई समर्थन गर्छ, पाकिस्तानले चाइनालाई गर्छ। हाम्रो देखिएको राजनीतिका सङ्केतहरू तिनै हुन्। हामी नेपाल चाहिँ यता पनि भन्ने त्यो दुई जिब्रे तालले हिँड्यौँ भने हाम्रो म्याच्युरिटी देखिएन नि। होइन, म्याच्युरिटीको कुरा होइन, भारतले पनि आफ्नो महत्त्वपूर्ण शक्तिशाली छिमेकी चाइनासँग अमेरिकाले भन्ने बित्तिकै चाइनासँग आफ्नो सम्बन्ध कुट्टी गर्दैन। हेर्नुहोस्, होला अमेरिकाप्रति कतिपय कुरामा भारत ढल्केला, तर भारत पक्कै पनि चाइनासँग जुन किसिमको उहाँहरू बीच
यत्रो ठुलो अन्तर्राष्ट्रिय व्यापार छ, सम्बन्ध अहिले धेरै अगाडि गइसक्यो। उनीहरूको तपाईको अन्तर्राष्ट्रिय व्यापारको भोल्युम पनि प्रत्येक वर्ष एकदम बढेर गइरहेको छ। त्यसैले अमेरिकाले भनेर पनि भारतले अथवा नेपालले अथवा युरोपले अथवा जापानले ठ्याक्कै चाइनासँग आफ्नो विशेष गरेर आर्थिक सम्बन्धीहरू, विशेष गरेर इकोनोमिक ट्रेडहरू, इन्भेस्टमेन्टहरू, लगानीहरू ठ्याक्कै रोक्छ भन्ने कल्पना चाहिँ गर्नु हुँदैन। यो कुनै हालत यो हाम्रो परराष्ट्र नीतिमा यी कुरा गम्भीर विषय चाहिँ अवश्य हो, गम्भीर विषय हो। तर यसमा हामीले के हाम्रो हेर्नुस्, हामीले राम्ररी अलिकति अगाडि बढ्यो भने दुई हातमै लड्डु हुन्छ। तर हामीले अलिकति कूटनीतिक मिलाउन सकेछ भने दुईटै हातबाट लड्डु झर्छ। अहिलेको परिस्थिति त्यही भएको छ। दुईटा लड्डु हातमा बोक्न सक्ने नसक्ने क्षमता अहिलेको परिस्थितिमा देखेन। अमेरिकाले लड्डु दिएको थियो एमसीसीको, त्यो पनि झर्यो, र बीआरआईको पनि लड्डु, त्यहाँ लड्डु हातमै आएको छैन। जुन किसिमको सपोर्ट चाइनाले आफूसँग बोर्डर नजोडेको बङ्गलादेशलाई दिएको छ, त्यो हिसाबमा हामीले जुन बीआरआईबाट सहयोग पाउने जुन आश्वासन बङ्गलादेशले पाएको छ, त्यसको 10% मात्र नेपाललाई दिएको छ नि। ठुलो कुरा गरेर मात्र हुँदैन नि। र खास अहिले चाहेको यो सरकारले, यो प्रधानमन्त्रीले चाहेको भनेको तपाईको काठमाडौँ र तिब्बत जोड्ने रेलवे हो नि। त्यसमा खास सरकार, चाइना सरकारले रुचि राखेको छैन। किनभने यो अत्यन्तै काल्पनिक र अव्यावहारिक योजना, मुखले भन्न नसके पनि एकचोटि स्टडी, डिटेल स्टडी भइसकेको योजनालाई फेरि गर्न पर्छ भनेर चाइनाले पनि आफ्नो डिप्लोमेसी, छिमेकी मुलुकसँग कुरा गर्दाखेरि तिमीले गरेको कुरा यो बेकुफ कुरा हो भनेर त भन्न सक्दैन। कूटनीतिक भाषामा उसले पन्छाइसकेको छ। त्यसैले पनि हामीले चाइना मार्फत बीआरआईको सपोर्ट माग्दा पनि अलिकति व्यवहारिक चिजमा माग्नुपर्छ। चाइना भने अत्यन्तै व्यवहारिक उनीहरूको पोलिसीहरू हुन्छ। अहिले उनीहरूले बरु ध्यान चाहिँ रेलमा भन्दा पनि सडकमा देऊ भनेर अहिले जुन रसुवा खण्डमा चाहिँ प्राथमिकता दिने भनेर चाइनाले नै भनिरहेछ। त्यसैले एउटा कुरामा स्पष्ट हुनुहोस्, यो सरकारले दुईटा हातमा लड्डु लिन सक्छ भन्ने, दुईटा हातमा लड्डु लिएर ब्यालेन्स गर्न सक्छ भन्ने हैसियत क्षमता मैले देख्दिनँ। जुन सरकार आफैले आजको यस्तो परिस्थितिमा पनि कोरोनाले सबैतिर नेपालीहरूलाई मात्र होइन, सबै देशव्यापी रूपमा सताएको छ। अहिले यो कोरोनाको सिरियसनेसै देखेन। कोरोनाले हाम्रो देश खाला। ठिक छ, अब यही विषयमा अब तपाईँको अन्तिममा मेरो अन्तिम प्रश्न, वन लाइनर स्टेटमेन्ट आई निड, होइन? अब आगामी बजेट कस्तो हुनुपर्छ? आगामी बजेट कोरोना केन्द्रित र दुई सेक्टरमा हामी केन्द्रित हुनुपर्छ। एउटा कोरोनाबाट नेपालीहरूलाई कसरी बचाउने, दोस्रो हाम्रो अर्थतन्त्रलाई डुब्न कसरी नदिने। अहिले तपाईको अर्थतन्त्र उठ्न जरुरी छैन, त्यहाँ तपाईको पानीमा फ्लोटिङ गरे हुन्छ, त्यहाँ पौडी पनि खेल्न पर्दैन, त्यहाँ अड्केर फ्लोटिङ गरेर बसे हुन्छ। त्यसैले त्यतातिर केन्द्रित हुन्छ। हामीसँग जति छ त्यो बचाउँ, हामीसँग जति योजना छ, अहिले काम धेरै नभएका योजनाहरूमा पैसा कम हालौँ, तर जुन योजना अहिले फटाफट पूर्वाधारको योजना छ त्यो अगाडि बढाउँ। चालु खर्चलाई हामीले ख्वात्तै घटाउनु पर्ने काम छ। र मेरो यो सुझाव, बीपी कोइराला र सुवर्ण शमशेरको 15 सालको बजेट हेरौँ र जुन अस्टेरिटी मेजर त्यो राष्ट्रपतिदेखि लिएर तपाईँ हामी सबैले गरे भने अनि एउटा राष्ट्रताको भावना, नेपालीको एकता यो कायम हुन्छ। र हामी जस्तो किसिमको कोरोनाले सताए पनि
हामी अगाडि बढ्न सक्छौँ। हस् हस्, धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। दर्शकबिन, प्राइम संवादमा हामीसँग नेपाली कङ्ग्रेसका नेता एवं पूर्व मन्त्री उदय शमशेर राणा हुनुहुन्थ्यो। हामीले सरकारले ल्याएको नीति तथा कार्यक्रममा केन्द्रित रहेर उहाँको दृष्टिकोण सुन्यौँ। यही कुराकानीको साथमा आजको निम्ति प्राइम संवाद यहीँ सकिन्छ। सबैलाई बिदा दिनुहोस्। नमस्ते।